आज हामीसँग हुनुहुन्छ गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठ, त्यसै गरी गीतकार सङ्गीतकार गायक डिपी खनाल, त्यसै गरी गायक कमल श्रेष्ठजी हुनुहुन्छ र उहाँहरूसँग हामी विभिन्न साङ्गीतिक कुराकानीहरू गर्नेछौँ। तपाईँ पनि इगल विशेषको अन्तिमसम्म रहनुहोला। सर्वप्रथम त यहाँहरू सबैजनालाई कक्फे वातङ नामको शुभकामना दिँदै आजको इगल विशेषको कुराकानीलाई म सुरु गर्न चाहन्छु। आज हाम्रो अतिथिहरूको बारेमा मैले अघि नै भनिसकेको छु। सर्वप्रथम म अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वीरेन्द्रजी, त्यसै गरी डिपी सर, त्यसै गरी कमल श्रेष्ठ सर। यहाँहरू सबैलाई एकमुष्ट इगल एफएमको यो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। विशेष गरेर यहाँहरू आज पाँचथर आउनुभएको छ, निकै नै लामो समय पछाडि। म वीरेन्द्र सरबाटै जान चाहेँ। सर्वप्रथम त आजको यहाँको पाँचथरको बसाइ कस्तो भइरहेको छ, यहीँबाट सुरु गरौँ न। म चाहिँ अब मेरो यो सेकेन्ड घर जस्तो हो यो पाँचथर भनेको चाहिँ। हजुर। होइन, 73 सालदेखि म रेगुलर रूपमा पाँचथर बस्ने गरिरहेको छु होइन। हजुर। 4 वर्ष भइसक्यो। हजुर। र 4 वर्षको बिचको प्रायः साङ्गीतिक माहौलहरू सबैमा म इन्भल्भ हुने गरेको हुन्छु। हजुर। त्यो भएर मेरो पाँचथर बसाइ कुनै नौलो पनि होइन, नयाँ पनि हुँदैन मलाई कहिले, आफ्नै घरमा आए जस्तै हो मलाई। हजुर। डिपी सर खास गरिकन पाँचथरकै हुनुहुन्छ, तर उतै बस्नुहुन्छ काठमाडौँतिरै। अहिले लामो समय पछाडि पाँचथर आउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ? अब आफ्नै ठाउँमा धेरै पछाडि भनौँ न 18 महिना भयो, म अघिल्लो साल मात्रै आएको थिएँ। हजुर। यो अब ठ्याक्कै यो पर्वको बेला पनि पर्यो होइन, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति। विशेष दिनमा आफ्नै जिल्लामा अथवा आफ्नै ठाउँमा आफ्नै जन्म लिएको ठाउँमा आएर यसरी आफ्नो कुराहरू आफ्नै ठाउँमा सेयर गर्न पाउँदा एकदम मजा लागिरहेछ। र भरे हामी साङ्गीतिक कार्यक्रममा पनि छौँ होइन। हजुर। ल मेरो चाहिँ साङ्गीतिक इतिहासको यो जिल्लामा पहिलो पटक यसरी म आउँदैछु। हजुर। कुनै साङ्गीतिक कार्यक्रममा जोडिनलाई। हजुर। र मेरो लागि एकदम विशेष छ आजको दिन। हजुर। हाम्रो किशोर सर पनि एकदमै मुस्कुराउँदै बस्नु भएको छ। माफ गर्नु होला कमल सर पनि। यहाँलाई चाहिँ कस्तो लागिरहेछ पाँचथर? म पनि एकदमै एक्साइटेड छु, हजुर। किनकि मेरो जन्मेको हुर्केको बढेको सबै यही हो होइन। हजुर। म सायद कर्मथलो काठमाडौँ भए पनि हजुर हर पल फिल्मलाई नै सम्झिरहेको हुन्छु। हजुर। म काठमाडौँ भए पनि मेरो मन भनेको फिल्ममै हुन्छ होइन। हजुर। र सानोमा प्रोग्रामहरू त धेरै गरियो होइन। हजुर। हजुर। पहिला अब जीविसम्म गरिन्थ्यो त्यता, अनि पछाडि चरणमा ग्राउन्डमा गरियो। हजुर। तर आधिकारिक अफिसियल रूपमा होइन। हजुर। अब प्रोग्राम गर्नु पाउँदा चाहिँ एकदमै म एक्साइटेड छु, एकदम खुसी पनि छु होइन। हजुर। हजुर। आफ्नो गृह जिल्ला, त्यही पनि आफ्नै घरमा आएर चाहिँ प्रोग्राम यसरी अब हजुरहरूसँग कुरा साटासाट गर्नु पाउँदा एकदमै खुसी छु सर। पक्कै पनि म यता हाम्रो वीरेन्द्र सरतिरै आउन चाहेँ। तपाईँको त यो लकडाउनको समयमा धेरै नै हिट गीतहरू सार्वजनिक भयो, हामीले त्यो सुन्दै नै आइरहेका छौँ। तर त्यसका बावजुद तपाईँले चाहिँ जुन स्टेज कार्यक्रमहरू एकदमै गर्नुहुन्थ्यो, तर यो लकडाउनमा चाहिँ गर्न पाउनु भएन। त्यसमा चाहिँ त्यो कार्यक्रम गर्न नपाइरहेको अवस्थामा चाहिँ तपाईँको समय खास गरिकन केमा बित्यो, कसरी चाहिँ तपाईँले चाहिँ म्यानेज गरेर अगाडि बढ्नुभयो? जस्तो बानी लागेपछि त अलिकति गरिरहँ जस्तो मान्छेलाई हुन्छ नि त, त्यसलाई चाहिँ अहिले जस्तो म अस्ति चैतको 11 गतेदेखि जेठको 20 गतेसम्म चाहिँ म घर बसेको हो। हजुर। त्यो पछाडिदेखि म कुनै दिन सिङ्गल डे म खाली छुइनँ। हजुर। म कम्प्लिटली मेरो आफ्नो पेसा जुन आइटोको पेसा छ म त्यसमा इन्भल्भ छु। अब आज पनि हिजो राति मात्रै आइपुगेको हो। हजुर। र अब यो इन द मिन टाइम यो अहिले लकडाउनको टाइममा पनि हजुर यो चाहिँ मेरो लागि एकदमै राम्रो साबित भयो, किनभने यो अहिले लकडाउनले गर्दाखेरि घरमा बस्न पाएँ, अलिकति भए पनि म्युजिक प्र्याक्टिस गर्न पाएँ। हजुर। 2-2.5 महिना जिन्दगीमा कहिले पनि त्यसरी बस्न पाइँदैन। अहिले पनि कस्तो भने अब साइडमा बस्दाखेरि त्यो माहौलै हुँदैन मलाई। हजुर। किनभने आफू प्रोजेक्टको एउटा चाहिँ सबभन्दा मुख्य मान्छे भएपछि गीत गाएर रुममा बसिराख्न, प्र्याक्टिस गरिराख्न अलिकति असम्भव कुरा हुन्छ, धेरै अप्ठ्याराहरू हुन्छन् होइन। तथापि पनि मैले अहिले चाहिँ करिब 6-7वटा जति गीतहरू अहिले मेरो पाइपलाइनमा बसिरहेछ। अस्ति मात्रै जाली रुमाल निकालेँ, पछाडि अहिले 4वटा गीतहरू चाहिँ त्यही च्यानल इनाक्सीले नै मेरो गीतहरू गरिदिने हुनुभएको छ होइन। 4वटा गीत त्यहाँबाट आउँदैछ होइन। जस मैले धेरै अपेक्षा राखेको हुन्छु होइन। र त्यसमा चाहिँ 2टा गीत चाहिँ अहिले दुबईमा सुटिङ हुँदैछ मेरो होइन, दुबईमा सुटिङ हुँदैछ।
त्यो चाहिँ बलिउडको नै कोरियोग्राफर, बलिउडको चाहिँ सिनेमेटोग्राफरहरूले चाहिँ काम गरिदिने भनेर उहाँहरू इनाक्सीबाटै मिलाएर चाहिँ त्यहाँ काम भइरहेछ अहिले। सायद त्यो गीतहरू आएपछि अझै मेरो आफ्नो मलाई चिन्ने मान्छेहरूको सङ्ख्या पनि अलिक वृद्धि होला, माया गर्ने मान्छेको सङ्ख्या अझै वृद्धि होला भन्ने धेरै। पक्कै पनि तपाईँसँग कुराकानी गरिरहँदाखेरि यो जाली रुमाला भन्ने गीतलाई त हामीले छुट्याउनै भएन। यहाँको आवाजबाट यो गीत हामी सुन्न चाहन्छौँ। बिहान बिहान है जाले रुमाला होइन, जाले रुमाला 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 जाले रुमाला। पक्कै पनि यो एकदमै दर्शकहरूले मन पराइरहनु भएको छ। म अब डिपी सर्वतिर आउन चाहेँ। यहाँको चाहिँ समग्र लकडाउन यो कोरोनाको कहर चाहिँ कसरी बित्यो? विशेष गरी अब क्रिएटरहरूलाई त एकदम यो वातावरण राम्रो भनिदियो जस्तो लाग्छ। हजुर हजुर। अब अरू बेला रेकर्डिङमा गइराख्नु पर्ने, हजुर, साङ्गीतिक अब अपडेटमा बाहिर बजारतिर निस्किराख्नु पर्ने हजुर अवस्था थियो। अनि अब आफूले चाहेको कामहरू गर्न नपाइरहेको अवस्था पनि थियो होइन। हजुर। मलाई लकडाउनले चाहिँ, यसपालिको लकडाउनले चाहिँ मेरो अघिल्लो लकडाउन थियो नि जुन, हजुर, त्यसमा चाहिँ हरेक दिन मैले एउटा क्रिएट गर्थेँ कि एउटा चिज, हजुर, जो कि मलाई चाहिँ मनबाट गर्नु मन लाग्थ्यो। हजुर, त्यस्तो चिजहरू मैले गरेको छु। हजुर। अब अरू बेला चाहिँ हामीले अरूको कन्सेप्टमा होइन, हजुर, अरूको लागि अथवा क्लाइन्ट्सको रोजाइको गीतहरू बनाइन्थ्यो भने हजुर त्यतिखेर चाहिँ मैले आत्मसन्तुष्टि दिने खालका गीतहरू अथवा क्रिएसनहरू, कविता हुन् होइन, अथवा अरू विधाहरूका मैले धेरै सृजना गरेको छु। मेरो लागि एकदम फाप सिद्ध भएको छ त्यो टाइम। र त्यस पछाडिका लकडाउन खुले पछाडि ती गीतहरू लगातार रेकर्डिङ गर्न पाइएको छ। हजुर, एकदम खुसी लागेको छ। डिपी सरको पनि निकै नै चर्चित गीतहरू त हामीले सुन्नै पर्ने हुन्छ। इगल विशेष भनिसके पछाडि तपाईँहरूको आवाजबाट गीत त पक्कै पनि हाम्रा श्रोताहरूले पर्खिनै रहनु भएको छ। तपाईँको केही समय अगाडि मात्रै निकै नै चर्चित गीतहरू आएको छ। एउटा तपाईँको रुचाइमा एउटा गीत सुन्नै पर्ला। मेरो केही समय अगाडि रिलिज भएको मेरो आफ्नै आवाजको, हजुर, आफ्नै सङ्गीत गर्ने कोसिस पनि थियो आफ्नै शब्दमा। थोरै म 2 लाइन गाउँछु। हुन्छ। सुन न स्विट हार्ट, बुझ न मनको बात, भन न डार्लिङ, कुरा के हो त्यस्तो खास, लगाइदिउँला गोल्ड रिङ, यता ल्याउ न तिम्रो हात, छिटो भरि देऊ न हात, नत्र जान्न तिम्रो साथ, नघुर्क्यो मलाई यसरी, गर्छु माया तिमीलाई बेसरी, देख्छु सधैँ तिम्रै सपनी, गर्छु माया तिमीलाई म पनि, सुन न स्विट हार्ट, बुझ न मनको बात, भन न डार्लिङ, कुरा के हो त्यस्तो खास। वाउ, यो एकदमै दर्शकहरूले मन पराइरहनु भएको छ। युट्युबमा नि राम्रै भ्युज गइरहेछ। अब किशोरजीतिर आउन चाहिँ माफ गर्नला, म यहाँको नाम चाहिँ किशोर भनेर झुकिरहेको छु। कमल सरतिर आउन चाहिँ यहाँको चाहिँ लकडाउनको समय अर्थात् यो कोरोनाको यो पीडादायक कहर चाहिँ कसरी बितेको थियो? मेरो पनि सेम वीरेन्द्र सरले भने जस्तै। हजुर। अब म्युजिक पहिल्यैदेखि नै एकदम मनभित्र नै राखिएको थियो होइन। अब त्यही कामले गर्दाखेरि, आफ्नो काम व्यवहारले गर्दा अलिकति टाइम दिन सकिएको थिएन। हजुर। यो अब एक हिसाबले भन्नुपर्दा त सबै संसारै पीडादायी भएको बेलामा अब त्यसलाई अब पीडा साथसाथै अलिकति अवसर पनि भनौँ होइन, अवसर पनि जुरियो। हजुर। अब काठमाडौँको बसाइमा अलिकति बिजी नै लाइफ हुन्छ होइन। हजुर। अब लकडाउनको 3-4 महिनाको पिरियडमा चाहिँ अलिकति त्यही सङ्गीत माहौल नै भयो। सबै अब आफ्नो इच्छा आकाङ्क्षाहरू सानैदेखिको उहाँहरूको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्नु पाइयो। हजुर। त्यही बेला रियाजहरू पनि गर्नु पाइयो, आफ्नो अलिकति 2-4वटा गीतहरू पनि होइन क्रिएट गर्नु पाइयो। हजुर। त्यही नै अवसर पारेर जस गीत निकाल्यो, त्यस्तै भयो लकडाउन चाहिँ। हुन्छ, हाम्रो कमल सरबाट पनि एउटा निकै नै चर्चित गीत भर्खरै मात्रै रिलिज भएको तपाईँको केही समय अगाडि मात्रै थियो, उक्त गीतलाई चाहिँ हामी सुन्न चाहन्छौँ। खरै अगाडिको स्थायी हुन्छ। नराख मनमा कुरा भनिहाल सुस्तरी, नराख मनमा कुरा भनिहाल सुस्तरी,
माया गाँठो पर्ला मनमा बेसरी ओ माया गाँठो पर्ला मनमा बेसरी आँखाको भाकालाई बुझेर यो मनको माया महसुस गर तिम्रो माया म देखाउँ कसरी माया गाँठो पर्यो मनमा बेसरी। पक्कै पनि यी र यस्तै गीतहरू आजको कार्यक्रममा पक्कै घन्किनेछन्। पाएक पनि सम्पूर्ण श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, आज अपराह्न 1 बजीबाट कार्यक्रम सुरु हुँदैछ पास्तरको फिरिमुच्चो माविको खेल मैदानमा। यहाँहरू पनि आउन सक्नुहुन्छ र फेरि पनि म कुराकानीलाई नै अगाडि जोड्न चाहेँ, वीरेन्द्र सरतिरै म आउन चाहेँ। खास गरिकन यहाँ इन्जिनियर आफ्नो पेसामा हुनुहुन्छ, यसो भनिरहँदाखेरि यहाँको समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? साङ्गीतिक क्षेत्रमा उत्तिकै दमदार प्रोजेक्टहरू चाहिँ सार्वजनिक गर्दै आउनुभएको छ, त्यसै गरी आफ्नो पेसालाई पनि निरन्तरता दिनुभएको छ, यो समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यो मैले सधैँ भन्ने गर्छु यो हजुर है, हजुर त्यो मान्छेले इच्छा हुनुपर्छ हजुर होइन, बाई ट्रु वर्ड भन्छ हजुर, त्यो चाहिँ हृदय अन्तर्हृदयदेखि होइन, त इच्छाएको चिजहरू मान्छेले चाहिँ पुरा गर्न सकिन्छ होइन। हजुर र एउटा कस्तो पनि हुँदो रहेछ भने मान्छेले जो मान्छे एउटा सफलतामा कुनै पनि पार्टमा एउटा सफलता हासिल गरिसकेको मान्छे छ भने त्यो सफलता हासिल गर्नको लागि त्यो व्यक्तिले धेरै ठुलो मेहनत परिश्रम पनि गरिसकेको हुन्छ र त्यो बाटो पनि चिनेको हुन्छ होइन। र त्यो त्यत्रो धेरै ठुलो सफलता नभए पनि म एउटा ताप्लेजुङको एउटा सानो कन्दरामा पुना गाउँमा हुर्किया मान्छे, त्यहाँ जन्मिएको मान्छे होइन। म यतिसम्म आउनु यतिसम्म गर्नु मेरो आफ्नै व्यवसायमा हाइड्रोकै सेक्टरमा आफ्नै प्रोजेक्टको सेक्टरमा पनि मेरो लागि ठुलो अचिभमेन्ट हो त्यो है। र यति गर्दाखेरि मैले धेरै नै तपाईँको चाहिँ अप्ठ्याराहरू होइन, धेरै मेहनतहरू धेरै परिश्रमहरू खपेको छु होइन, गरेको पनि छु होइन। त्यो भएर ती परिश्रम गर्ने उपायहरू, डिटर्मिनेसन हुन्छ, प्रतिबद्धता कसरी गर्ने, कसरी मान्छेले चाहिँ आफूलाई चाहिँ त्यो ठाउँमा लगाउने, कुन चिजलाई कति बेर के गर्ने भन्ने विषयका कुराहरू मैले बुझेको छु जस्तो लाग्छ होइन। त्यसैको सदुपयोग हो। ठ्याक्कै चाहिँ यो तपाईँको आफ्नो पेसा हुँदाहुँदै यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी तपाईँको आकर्षण रह्यो, अथवा यो तपाईँको पेसाभन्दा अगाडि सुरुवात भएको तपाईँको सङ्गीतिक करियर, अथवा यो कसरी चाहिँ तपाईँ यसमा चाहिँ सामेल हुन पुग्नुभयो सङ्गीतिक क्षेत्रमा चाहिँ? यो म खासमा कस्तो भने मेरो बच्चादेखि नै मलाई गाउने रहर थियो। हजुर, मैले योभन्दा पहिला पनि इगल विशेष कार्यक्रममा एकपटक भने पनि थिएँ। हजुर, मेरो गाउँमा स्कुलै थिएन, हजुर, स्कुल बनाउनको लागि फन्ड रेजिङ कार्यक्रम गर्नु परेको थियो। हजुर, म पढ्ने स्कुल थिएन क्या, हामी बारीमा पढेका थियौँ है। हजुर। र त्यही फन्ड रेजिङ कार्यक्रमको लागि चाहिँ अनि म चाहिँ लिड गायकको रूपमा चाहिँ प्रस्तुत हुन्थेँ जहिले पनि होइन। 4-5वटा चाहिँ देउसी भैलो कार्यक्रम गरिएको थियो, त्यसमा लिड गायकको रूपमा हुन्थ्यो र गीत गाउनु सक्छस् भनेर मलाई सबैले भन्थे होइन। तथापि पनि अब पढ्नु पऱ्यो, प्रेसर भयो होइन, साइन्स पढ्यो, त्यहाँदेखि चाहिँ इन्जिनियरिङ पढ्यो, त्यहाँदेखि फेरि करियरमा आइयो होइन। करियरमा पनि अब तपाईँको चाहिँ विशेष गर्नु पऱ्यो, पढ्दाखेरि पनि विशेष तरिकाले पास गरेन भने तपाईँको चाहिँ अब हायर फर्स्ट डिभिजन ल्याएन भने प्लानै पाइँदैन थियो। प्लान नपाउन्जेल हामीले त इन्जिनियरिङ पढ्ने सपना पनि पुरा हुँदैन थियो। त्यो भएर यी सबै चिजहरू गर्ने क्रममा चाहिँ कस्तो भने अब राम्रो गर्ने आएर करियरमा पनि सबैलाई उछिनेर अब तपाईँको म्यानेजर हुनु पऱ्यो, चिफ म्यानेजर हुनु पऱ्यो, विशेष माथि श्रेणीमा जानु, एक्जिक्युटिभ लेभलमा जानु पऱ्यो। ती सबै हत्कण्डाहरू अपनाउँदै आफ्नो इच्छा सबै उपायहरू सबै कुरो बिर्सिनु पर्ने क्या मान्छेले होइन। र ती सबै अब चिज भइसकेपछि अहिले चाहिँ नेपालमा कस्तो भइदियो भने मसँग अलि 1-2 रुपियाँ पैसा पनि छ, साथीभाइहरू जस्तो अब डिपी सरहरू जस्तो साथीभाइ पनि 2-4 जना चिन्न सक्ने हैसियतमा पुगिसक्यो होइन। र ती सबै भइसके पछाडि मैले डिपी सरकै पनि गीत गाएको छु अनि अब ती सबै चिजहरू भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेलाई अहिले अब चाहिँ तपाईँको चाहिँ आफूसँग केही चिज छ भनेदेखि चाहिँ अलिकति चाहिँ आफूले इच्छा गरियो भने त्यो इच्छा परिपूर्ति गर्न सक्ने अवस्था छ। तर सफलता प्राप्त गर्नको लागि त तपाईँले फेरि मेहनत पनि गर्नुपर्छ होइन। र अब मलाई चाहिँ कस्तो भने अब धेरै साथीभाइहरू मैले चाहिँ अब दीपक शर्मा सर होइन, नेपालका चाहिँ अब धेरै वरिष्ठ साथीभाइहरूसँग चाहिँ मेरो टिका भण्डारी दाई, शम्भु राई होइन, उहाँहरूसँगको सामिप्यता नजिकता होइन अब ले गर्दाखेरि पनि कस्तो भने मलाई इन्करेजमेन्ट भएको उहाँहरूले नै ल गाउनु सक्दो रहेछस् घर भनेर इन्करेजमेन्ट हुँदाहुँदै आयो। यहाँ स्पेसल्ली मलाई 5 थरले त यति धेरै मलाई माया गरेको छ होइन। यहाँ मलाई
सायदै मलाई यति धेरैले चिन्नुहुन्छ यहाँ होइन, यहीँ 5 थरमै जन्मेका मान्छेहरू डिपी सरले पनि मलाई धेरै चिन्छन् होला यहाँ। त्यो भएर रियली कस्तो भने मलाई खासमा यो कस्तो भने 5 थर ताप्लेजुङले नै मलाई चाहिँ खासमा यो इन्करेजमेन्ट हुन्छ नि, मलाई उत्साह होइन उमङ्गता भरिदिएर साहस भरिदिएर म यो ठाउँमा छु। पक्कै पनि म डिपी खनाल सरतिर आउन चाहेँ, किन भन्दा डिपी सर आफैमा व्यावसायिक तरिकाले चाहिँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। यो हिसाबले पनि पछिल्लो समय यो कोरोनाकै कहरले गर्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ आर्थिक हिसाबले पनि चाहिँ तहस नहस व्यवसायहरू भइरहेको अवस्थामा साङ्गीतिक क्षेत्रलाई परेको मर्कालाई चाहिँ कसरी लिनुभएको छ? अब यो कोरोना कहरले अब देश विदेश होइन अन्तर्राष्ट्रिय स्तरमै अब सबै क्षेत्रमा असर पारेको छ होइन। हजुर। अब गीत सङ्गीतमा पनि यसको असर देखिएको छ। विशेष गरी हामीले अब अहिले देखिरहेको चाहिँ मनोरञ्जनका क्षेत्रहरूभित्रमा पनि फिल्म इन्डस्ट्री छ नि नेपालको अथवा विश्व बजारको, त्यसमै धेरै ठुलो असर देखिएको छ होइन। अब नेपालको केसमा चाहिँ कस्तो लाग्छ भने मलाई अब गीत सङ्गीत चाहिँ त्यो टाइममा पनि निस्के। हजुर। जब कि हामी त्यो कोरोनाको एकदम लकडाउनको मारमा थियौँ, त्यतिखेरका गीत सङ्गीतहरू निस्किँदाखेरि मान्छेले सुन्ने मौका पायो होइन, त्यसलाई निहाल्ने मौका पायो र बजारमा पनि त्यत्तिकै चर्चित पनि भयो ती गीतहरू। तर त्यो गीतमा त्यो बेलामा चाहिँ काम गर्ने माहौल अलिक कम थियो। धेरै गाह्रो थियो, हामी घर बाहिर निस्किन गाह्रो थियो होइन। रेकर्डिङ त्यसलाई बजारमा ल्याउनलाई अब सुटिङमा जानुपर्ने होइन, त्यो कामहरू चाहिँ बन्द भएकोले अलिकति त्यसले हामीलाई पनि असर गर्यो। तर त्यति भन्दै गर्दा अब हाम्रो अरू क्षेत्रभन्दा म्युजिक हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ यो कोरोनाको असर अलिक कम पर्यो भन्ने लाग्छ कि मलाई चाहिँ। हामीले क्रिएसन गर्न पाइरहेकै थियौँ। अब स्टेजमा गएर गाउनुपर्ने अथवा चाहिँ फिल्डमा गएर चाहिँ एक्ट गर्नुपर्ने कलाकारहरूलाई अलिक गाह्रो परेको थियो। तर पनि अब अहिले चाहिँ अब त्यो कुराहरू साम्य भएको छ, पोजिटिभ पनि छ। खास गरिकन गायकहरूले चाहिँ अलिकति यो गीत रेकर्डिङ गरेकोले मात्रै व्यावसायिक हिसाबले चल्न नसकिने, कन्सर्टहरू पनि गर्नुपर्ने अवस्थामा मात्रै चाहिँ आफू बाँच्न सकिन्छ भन्ने किसिमका कुराहरू आइरहन्छन्। कमल सर, यो प्रश्नको जवाब चाहिँ तपाईँबाट मैले चाहेँ। यो कन्सर्ट नगरिरहँदा चाहिँ गायककारहरू चाहिँ कसरी यो फिल्डमा चाहिँ रहन सक्छन्? यो पक्कै पनि यही हो होइन। अब गायकहरू भनेको अब एकदमै कि हाम्रो डिपी सरहरू जस्तो एकदमै प्रोफेसनली लाग्नु पर्यो। अब नभए त अब हामी त आफ्नो पेसा व्यवसाय छ हाम्रो सर जस्तै होइन। र यसमा एउटा इच्छा रुचिको कुराहरू पनि आउँछ। अब इच्छा रुचिहरूलाई पनि गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने अब एउटा आफू सबै एउटा लगानी गर्दाखेरि चाहिँ जुन लगानीका कुराहरू छन् होइन, लगानीका कुराहरूमा अब कन्सर्ट नगरी अब यसरी नगरी त अब रिटर्न हुँदैन होइन। अब त्यसमा पनि अलिकति अब सबै कुरो अर्थसँग नै जोडिएर जान्छ। अब राम्ररी अब कन्सर्टहरू पाइयो, राम्ररी गरियो भने त त्यो अब फुलफिल होला होइन, नभए अलिकति गाह्रै छ भन्नुपर्छ गायकहरूलाई होइन। अब एउटा नर्मली अब भिडियो सहितको गीत निकाल्दा 4-5 लाख गइहाल्छ। अब त्यसलाई फुलफिल गर्नु अलिकति समस्या पर्छ कन्सर्टहरू नगरी, त्यही कुरो हो। तर अब आफ्नो त्यो रिटर्नकै कुरालाई लिएर पनि अब आफू स्टप हुनु भएन होइन। अब आफ्नो इच्छा चाहनाहरू जस्तो हजुरहरूले बोलाइदिनुहुन्छ होइन, कन्सर्टतिर बोलाइछ अलिकति नाम चर्चा हुन्छ, त्यसले पनि अलिकति मेकअप गरौँ भन्ने महसुस गर्नु पर्यो होइन। एउटा त्यो पैसालाई पनि सबै थोक होइन जस्तो लाग्छ मलाई। पक्कै पनि यहाँहरू तिनैजनाको सम्भवतः यो कोरोना पछाडिको पहिलो कार्यक्रम हुनसक्छ। पक्कै पनि अब योभन्दा पछाडि चाहिँ लगातार सायदै कार्यक्रमहरू होला। वीरेन्द्र सरतिरै आउन चाहेँ फेरि पनि। तपाईँको फेरि पनि यो कुराकानी चाहिँ एकदमै रमाइलो गराउनको निम्ति एउटा गीत सुन्नै पर्ला, सुन्नको लागि म अनुरोध गर्छु यहाँलाई। यो चाहिँ मेरो अब अहिले सधैँ गाइरहेको गीत, बक्सरको नाम पनि भनिलिएको थिएँ होइन, माई फर्स्ट सङ है। सिन्कौली खोटी औषधि खाई पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्कको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परीमा आउँदैन, छोराको कर्म मान्छेको धर्म डक्दैन हजुर,
घर हाम्रो लेकैमा हो नेपाल देशैमा क्या दामी देखिन्छे मेरी मायालु नाकैमा बोला कि आफ्नो भेषैमा त्यही माथि हिउँ फुल्यो कालो केसैमा त्यही माथि हिउँ फुल्यो कालो केसैमा। वाउ, यो गीत एकदमै चाहिँ यो मोफसलमा चाहिँ एकदम हिट भएको गीत हो। पछिल्लो समय चाहिँ गीतको यो गुणस्तरीयता र चर्चालाई मापन गर्ने पनि प्राय युट्युबको ट्रेन्डिङबाट चाहिँ मापन गर्ने चलन छ। यो ट्रेन्डिङको विषयमा विभिन्न चाहिँ कलाकारहरूले आफ्नै आफ्नै धारणाहरू प्रस्तुत गर्ने गर्दछन्। तपाईँलाई चाहिँ के लाग्छ, यो ट्रेन्डिङ नै हो कि यो गीतको चर्चाको मापन गर्ने एउटा क्षेत्र हुन्छ नि, त्यो चाहिँ तपाईँलाई के लाग्छ? यो अब यस्तो हुन्छ, यो कस्तो भने अब प्राय हिट भएका गीतहरू हजुर सबैले मन पराएका हुन् भनेर बुझिन्छ होइन। हजुर। अब ट्रेन्डिङ भएका गीतमाहरू अहिले चाहिँ ट्रेन्डिङहरू चाहिँ तपाईँको मैले धेरैवटा चाहिँ च्यानलमा ट्रेन्डिङको गीतहरू देखाएको छु, तर ट्रेन्डिङका गीतहरू कतिपय गीतहरू मान्छेले सुनेकै छैनन्। हजुर, एकदम हेर्नुहोस् है, हजुर, सुनेकै छैन, जानेकै छैन, थाहै छैन त्यो विषयमा क्या। भनेपछि ट्रेन्डिङमा आयो भन्दैमा त्यो गीतहरू चाहिँ हिट गीत हो भनेर भन्न सकिँदैन। तर ट्रेन्डिङमा नआइकन चाहिँ अथवा चाहिँ त्यो भनौँ न जस्तो एउटा सखर चिनी भन्ने गीत अस्ति उहाँले नै लेख्नु भएको छ, मेरो प्रिय भाइ मित्र अब पदम राईले गाएको, यति राम्रो छ त्यो गीत। ट्रेन्डिङमा आउनु सकेन त्यो बिकज अफ च्यानल क्या, च्यानलको कारणले गीत आउनु सकेन, ट्रेन्डिङमा आउनु सकेन। तर अब त्यो कस्तो भने त्यो गीत चाहिँ हिट गीत हो क्या त्यो, हेर्नुहोस् है। अत्यधिक मान्छेले चाहिँ तपाईँको चाहिँ टिकटकमा बनाएको थिए होइन। हजुर हजुर। अब त्यो भएर कस्तो भने यो सबै गीतहरू चाहिँ ट्रेन्डिङमा आयो भन्दैमा तिनीहरू चाहिँ राम्रो होइन, नआउँदैमा नराम्रो होइन। तर कस्तो भने एउटा मापन स्ट्यान्डर्ड चाहिँ कस्तो हुन्छ भने अब मैले बुझेको चाहिँ ट्रेन्डिङमा आएको गीतहरू एभरेजमा राम्रा गीत छन्। हजुर, एभरेजमा राम्रो गीत छन् ट्रेन्डिङमा आएको गीतहरू। नराम्रो गीतहरू ट्रेन्डिङमा आएको बिरलै पाइन्छ। हजुर, बिरलै पाइन्छ। त्यो नराम्रो गीत पनि ट्रेन्डिङमा आयो भनेर चाहिँ म त्यति धेरै देखाएको छैन होइन। हजुर। तर अब कस्तो भने राम्रा गीत पनि अब तपाईँको चाहिँ ट्रेन्डिङमा नआएको गीतहरू प्रशस्तै नै छन् होइन, प्रशस्तै नै छन्। तपाईँको चाहिँ धेरै राम्रो गीतहरू अब तपाईँको चाहिँ मिलियन त होइन, तपाईँको चाहिँ 50 मिलियन 60 मिलियन पुगेको गीतहरू पनि ट्रेन्डिङमा नआएको गीतहरू कति छन्, एकदम एकदम धेरै छन्। त्यसमा त्यो भएर कस्तो भने अब हिट र भाइरल भनेको चिज चाहिँ फेरि डिफ्रेन्ट चिज हो होइन। तपाईँको ट्रेन्डिङ भनेको चाहिँ डिफ्रेन्ट चिज हो होइन। त्यो भएर हिट हुनु चाहिँ मलाई चाहिँ राम्रो होला जस्तो लाग्छ। जस्तै यो विषयमा अझै हाम्रो डिपी सरलाई थाहा हुनसक्छ, किन भन्दा उहाँको आफ्नै युट्युब च्यानल सम्भवतः छ डस म्युजिक। यो कतिपय गीतहरू चाहिँ छोटो समयमा धेरै भ्युज गए पनि ट्रेन्डिङमा नपर्ने र कतिपय चाहिँ त्यो ऱ्याङ्किङको हिसाबले पनि अलिक बिस्तारै गए पनि ट्रेन्डिङमा पनि, यो ट्रेन्डिङमा चाहिँ कसरी पर्ने यसको विषयमा तपाईँले अलिकति ज्ञान होला? अब यो युट्युब ट्रेन्डिङको भनेको आफ्नै सिस्टम छ होइन। हजुर। अब कस्तो हुन्छ भने अब एउटा छोटो अवधिमा होइन, हजुर, त्यो गीतभित्र एक्टिभिटी पब्लिकले कति एक्टिभिटी गरेर त्यसमा भर पर्छ त्यो ट्रेन्डिङ भन्ने कुरा चाहिँ होइन। हजुर। त्यसको लागि च्यानल पनि कपिराइट नलागेको च्यानल अथवा शुद्ध च्यानल चाहियो कि। हजुर। जब कि युट्युबले त्यसलाई चाहिँ ट्रेन्डिङ दिनलाई हामी तयार छौँ भन्ने खालको च्यानल रेडी भएर बसेको च्यानल हुनुपर्छ। हजुर। मैले बुझेको चाहिँ, मैले आज च्यानल चलाइराख्दाखेरि अनुभव र त्यो हुँदै गर्दा कहिलेकाहीँ राम्रो भ्युज एकदमै। अब हाम्रो एउटा गीत थियो मङ्गली 2 भन्ने भेटौँला भन्ने गीत, त्यो भनेको 24 घन्टामा 6 लाखभन्दा बढी क्रस भएको थियो हाम्रै च्यानलबाट। तर पनि त्यो ट्रेन्डिङमा आएन कि, किनकि त्यसमा लाइक र कमेन्ट चाहिँ कम थियो। किनकि त्यहाँ एक्टिभिटी अब भ्युजमा मात्रै हो होइन। भ्युज देख्यो, अब त्यसको वाच टाइम अलिक थोरै मात्रै हेऱ्यो होला सायद। कमेन्ट र लाइक कम भएको भएर ट्रेन्डिङमा आएन। कतिपय चाहिँ अब 86,000 हुँदैखेरि पनि ट्रेन्डिङमा आएको छ त्यही च्यानलबाट पनि। त्यो हुँदाखेरि यति नै हुन्छ, यसको मापदण्ड यही हो भन्ने चाहिँ लाग्दैन मलाई। मैले अघि पनि भने नि सर बोल्दै आएको होइन, च्यानलको ग्राभिटी कस्तो छ भन्ने खालको चाहिँ यो होइन। अस्ति मैले जुन जाली रुमाल भन्ने गीत हालेँ त्यो च्यानल निकै राम्रो च्यानल हो, इनाक्सी भन्ने च्यानल अहिलेको बजारमा देखिएको च्यानलहरूमा धेरै राम्रो क्या। त्यो मैले अस्ति हालेको चाहिँ जाली रुमाल भन्ने गीत अराउन्ड 6 आवर्स 7 आवर्समै ट्रेन्डिङमा छिरेको थियो कि। यसो भनिरहँदा त च्यानलकै कारणले गर्दाखेरि राम्रो प्रोजेक्टहरू ट्रेन्डिङमा नजाने सम्भावना त पक्कै रहने नै भयो। ट्रेन्डिङमा नजाने, तर अब ट्रेन्डिङमा गएन भन्दैमा फेरि पब्लिकले मन पराउँदैन भन्ने पनि होइन। जब कि उहाँले अघि सखर चिनीको कुरा गर्नुभयो सरले होइन। हजुर। त्यो गीत न त ट्रेन्डिङमा आएको हो होइन, हजुर, न त त्यस्तो धेरै प्रमोसन पनि गरे होइन, धेरै भ्युज पनि गएको थियो। तर पब्लिकमा एकदम रुचाएको गाना, सबैले त्यो गीत भन्दाखेरि चाहिँ त्यो गीत भनेर चिन्ने गाना बनेको गाना हो त्यो।
ठिकै छ। यो ट्रेन्डिङ किन भन्दाखेरि पछिल्लो समय आफ्नै आफ्नै तरिकाले चाहिँ ट्रेन्डिङमा पार्नको लागि चाहिँ विभिन्न यो बुस्टिङ तरिकाले गर्दाखेरि चाहिँ गुणस्तर कम भएको गीतहरू चाहिँ अलिक बढी ट्रेन्डिङमा आएको, जस्तै पनि अलिकति आरोप प्रत्यारोप पनि कलाकारहरूमाथि लाग्ने गर्दछ। त्यही कारणले गर्दाखेरि यहाँहरू समक्ष यो प्रश्न राखेँ। अर्को प्रश्नतिर म जान चाहेँ। यहाँहरू तिनैजना यहीँ हुनुहुन्छ, यहाँहरू आपसमा चाहिँ कतिको सहकार्य गर्नुभएको छ? मैले त डिपी सरको गीत गाएको छु। कमल सर र हाम्रो डिपी सर अब हामी सँगै नै भए पनि, यही एउटै भए पनि अब अहिले चाहिँ मैले गरेको छैन, अब गर्नेवाला छु। एउटा कस्तो छ भने हामी अब मैले चाहिँ के सोच बनाएको छु नि, फिल्म जाँदा मलाई एउटा यही परिवेशको एउटा लिरिक्स चाहियो राम्रो, होइन? हजुर, बनाउनु साधु टार यतै खोला कोसी यताउतिको एउटा लिरिकल बनाउनु हामी, अनि उहाँ गएर केन्द्रमा गएर एउटा राम्रो कम्पोज गरेर अनि होइन गीत निकालौँ गरौँ भन्ने सोच बनाइरहेको छौँ हामीहरूले, होइन? उहाँसँग त्यस्तो छ। र अब भविष्यमा त हाम्रो एकदमै जमेर जान्छ, वही नै हो। हजुर, पक्कै पनि हाम्रो डिपी सरलाई त विभिन्न प्रश्नहरू पनि छन्, जस्तो पछिल्लो समय सिर्जना भइरहेका गीत सङ्गीतलाई चाहिँ कसरी लिइरहनु भएको छ, जस्तो गुणस्तरको हिसाबले अथवा चर्चामा पुर्याउनको लागि विभिन्न शब्द छनौटमा र रचनाको हिसाबले गर्दाखेरि चाहिँ विभिन्न अलिकति नकारात्मकतिर अतिरञ्जित गर्ने किसिमका शब्दहरू चाहिँ रचेर चर्चामा छोटो समयमै पुर्याउनको लागि त्यस्ता किसिमका सिर्जनाहरू आएका छन् भनेर चाहिँ आरोप लागिरहँदा यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? पक्कै पनि अब पछिल्लो टाइममा हजुर छोटो समयमा अब एउटै गीतले चर्चा पाउनुपर्ने हुन्छ, किनकि त्यहाँ लगानी भएको हुन्छ। हजुर, लगानी भनेको आर्थिक लगानी, होइन? अब अहिले त तपाईँको कस्तो छ भने एउटा गीत बनाएर बजारमा ल्याउनलाई मिनिमम 5 लाख रेडी गर्नुपर्ने हुन्छ, होइन? त्यो जो कोहीले गर्न पनि सक्दैन, चाहेर गर्न सक्दैन। त्यो हुँदाखेरि अब कुन चिजले चर्चा ल्याउँछ भन्ने कुरा अब उसको क्याटेगोरीको कुरा हो। हजुर, म यस्तो गीत गर्छु अनि यसले चर्चा बटुल्छु अथवा पब्लिकमा चाहिँ भिज्छु भन्ने उसको कुरा हो। त्यो चाहिँ अब कसैले राम्रो गीत अलिकति सुनौ लाग्ने, कान नबस्ने, मन नबस्ने गीत बनाएर ल्याउँछन्, होइन? कसैले चाहिँ अलिकति अराजक हुन्छ, अराजक गतिविधितिर लाने खालका गीतहरू गरेर पनि चर्चामा आछन्। त्यो हुँदाखेरि म चाहिँ अब कस्तो हुन्छ नि, एज अ क्रिएटर, होइन? अब मेरो 14-15 वर्षदेखिको गीत लेखनको त्यो अनुभवले चाहिँ 2-4 दिन चल्ने अनि फेरि सेलाएर जाने, त्यो क्रिएसन गर्नलाई मलाई चाहिँ त्यति मन लाग्दैन। अब कमर्सियल गीत त डेफिनेटली गर्नुपर्छ, एउटा पेसा हो, होइन? अब डिमान्ड पनि हुन्छ पब्लिकको अथवा क्लाइन्टको डिमान्ड हुन्छ, त्यो अनुसार लेखिदिनु पर्ने हुन्छ। तर त्यहाँभित्र पनि आफू कतिसम्म चाहिँ गिर्ने अथवा कतिसम्म माथि बस्ने भन्ने कुरा चाहिँ आफूले निर्धारण गर्नुपर्छ। पक्कै पनि भविष्यमा फेरि पनि यही फिल्डमा जम्नु छ भने त आफूलाई बचाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि म चाहिँ त्यस्तो छोटो समयमा चर्चा हुने खालको गीतलाई त्यति प्रोत्साहन दिन्न पर्सनल्ली। हुन्छ, ठिकै छ। हामी कुराकानीको अन्तिम चरणमा आइपुगिसकेका छौँ। वीरेन्द्र सरको आगामी योजनाहरू के छ, जस्तो साङ्गीतिक क्षेत्रमा के कस्ता प्रोजेक्टहरू चाहिँ तयार गर्दै हुनुहुन्छ योभन्दा पछाडि? अब अहिले मेरो चाहिँ 3टा गीत अलरेडी सुटिङ भएर बसिसकेको छ अहिले, है? लोकल लेभलको गीतहरू तिनीहरू चाहिँ। एउटा गीत चाहिँ यही घर हाम्रो लेखैमा भन्ने गीतलाई पनि हामीले चाहिँ एकदम मन पराएकोले गर्दाखेरि यो गीतलाई अलिकति लिरिक्स चेन्ज गरेर एलिना चौहान र मैले गाएको छौँ फेरि गीतलाई, होइन? त्यसको चाहिँ जीवेश गुरुङ र हाम्रो वर्षा शिवकोटी, वर्षा शिवकोटले तपाईँको चाहिँ भिडियो बनाइसक्नु भएको छ, उहाँहरूले जीवेश भाइले गरिसक्नु भएको छ। लगायत अहिले चाहिँ अघि पनि भने मैले मिस्टर आरजेसँगको मेरो एउटा सहकार्य थियो, त्यो गीत र एउटा अर्जुन पोखरेलजीसँगको एउटा गीत, 2टा गरेर त्यो मिस्टर आरजे गीत चाहिँ रचनाजी र मैले गाएको छु। र अर्को चाहिँ सरस्वती लामा भन्ने हुनुहुन्छ, भैँसी सैँसी यताउता पनि भन्थे, उहाँ र मैले पनि तपाईँको चाहिँ एउटा सहकार्य गरेका छौँ। त्यो 2टा गीत चाहिँ अहिले हाम्रो दुबईमा सुट हुँदैछ, त्यो सबै इनाक्सीले गर्दैछ। जम्मा अब इनाक्सीबाट 4वटा गीत आउँदैछ मेरो, होइन? धेरै अपेक्षा राखेको छु, होइन? यी गीतहरू चाहिँ कहिलेसम्ममा दर्शक समक्ष आइपुग्छ? यो अब एउटा गीत त तपाईँको अब हाम्रो त त्यो मेरो घर हाम्रो लेखैमा भनेको त्यो अर्को हाम्रो चाहिँ डुएट भर्सनमा चाहिँ सुट भएर सबै रेडी ओके भइसकेको छ। हाम्रो इनाक्सीमा डेट नमिलेर मात्रै हो, इनाक्सीबाटै आउँछ त्यो, होइन? डेट नमिलेर मात्रै हो। त्योभन्दा बाहेक अर्को
गीतहरू चाहिँ अब अरू पनि सुट भइसक्यो हो, अब कसरी के रिलिज गर्छन् बनाउने मान्छेले। एउटा तपाईँको चाहिँ तपाईँको पुष्कर पन्तजीले लिरिक्स लेख्नु भएको गीत थियो, उनी अस्ट्रेलियामा सुट भइसकेको छ त्यो गीत पनि होइन। पोस्टर अस्ति रिलिज गर्नुभएको थियो, मैले सेयर गरिदिनु दाइ भन्नुभएको थियो र मैले सेयर गरिदिएको थिएँ। उहाँले कहिले के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन कहिले रिलिज गर्नुहुन्छ, 8Kबाट हाल्ने भन्ने खालको कुरा सुनेको थिएँ। अब त्यही हो, अब म त आफ्नो पेसामा हुन्छु यहाँ, धेरै चिज पनि गर्न म सक्दिनँ पनि, म चाहेको बेलामा काठमाडौँसम्म पनि जान सक्दिनँ। मेरो आफ्नो पेसा छ, आफ्नो चाहिँ हाम्रो सर्टेन टाइम फ्रेममा यति काम गर्ने भनेर भनिएको छ। यहाँ चाहिँ अब 1 अर्बभन्दा ठुलो बजेटको चाहिँ प्रोजेक्ट छ होइन, त्यसलाई लिड गरेर एज ए कमान्डरको हिसाबले अब बस्नुपर्ने स्थिति हुन्छ। जस तपाईँको आफ्नो पेसा जतै भए पनि साङ्गीतिक प्रोजेक्टहरू अब लगत्तै आउँदैछन्। मेरो 1 वर्ष कि 1.5 वर्षलाई पुग्ने कोटा ब्याक टु ब्याक आउँदै 7वटा प्रोजेक्ट छ अहिले। अब जस्तो डिपी सर आफैमा एउटा डिपी सर आफैमा साङ्गीतिक क्षेत्रमा व्यस्त व्यक्तिको रूपमा चिनिन्छ। यहाँको चाहिँ आगामी योजनाहरू के कस्ता प्रोजेक्टहरू चाहिँ आउँदैछन् अब छिटै? मेरो भन्नुपर्दा चाहिँ अब मैले शब्द कोरेका, मैले रचना गरेका गीतहरू त अब प्रायः हप्तैपछि जस्तो आइरहेछन् होइन। हजुर हजुर एकदम। अब सबै गीतहरूलाई चाहिँ म चाहिँ उत्तिकै महत्त्व दिन्छु, किनकि मेरो क्रिएसन हो नि त। हजुर। अब कुनै भिडियो राम्रो बन्ला, कुनै प्रमोसन भएर चाहिँ बजारमा हिट होला होइन, एकदम, अथवा कुनै चाहिँ केही पनि नहोला, त्यो आफ्नो ठाउँमा छ। तर पनि सबै क्रिएसन मेरो लागि समान हुन्। हजुर। उत्तिकै महत्त्व दिन्छु, म सेयर पनि गर्छु होइन। र मेरो आफ्नो भन्नुपर्दा चाहिँ मेरो स्विट हार्टको अर्को सिक्वेल स्विट हार्ट 2 म त्यसमा आफै कम्पोज गरेको छु। हजुर। आफ्नै लिरिक्समा आफै गाउनेवाला छु होइन। त्यो चाहिँ म बिस्तारै ल्याउँछु, अलिकति वेट गराएर, किनकि मेरो गीतहरू अलरेडी आइरहेछन् होइन, शब्दका गीतहरू। जस्तो तपाईँलाई चाहिँ अब गीत पनि आफै लेख्नुहुन्छ, सङ्गीत पनि आफै बनाउनुहुन्छ र गाउनु पनि हुन्छ, यो तिनटै क्षेत्रमा चाहिँ आबद्ध हुँदा तपाईँले कसरी चाहिँ त्यो म्यानेज गर्नुहुन्छ, अथवा यो सरल हुन्छ यो तिनटै चिज म्यानेज गर्न? होइन, यो एकदम सरल चिज त होइन होइन। हजुर। मेरो यो 18 वर्षको यो अवधि छ नि, म जुन सङ्गीत फिल्डमा छु, त्यो अवधिमा मैले फर्स्ट कम्पोज गरेको गीत हो त्यो। अनि पछाडि मैले त्यो एउटा सुझबुझ होइन, मेरो अनुभव हो। म त्यस्तो अब हार्मोनियम चलाएर अरू सङ्गीतकार जस्तो मजाले चाहिँ ट्युनिङ गरेर चाहिँ म कम्पोज गर्न सक्ने क्षमता छैन मसँग। किनकि अब बेसिक मात्रै नलेज छ मसँग म्युजिकको होइन, म्युजिकको फन्डा धेरै फन्डा थाहा छैन। तर यो फिल्ममा यो चिज आउनुपर्छ भन्ने यो अनुभवले मैले डिपी सरकै गीत गाएको थिएँ। हजुर होइन, एकदमै तपाईँको चाहिँ ठिकै छ। यो तपाईँहरू दुवैजना पनि हुनुहुन्छ यही माहौलमा, यो गीत एकचोटि सुनौँ। अनि होइन, त्यो गीत सुनाउने भन्दाखेरि पनि मैले उहाँको अलिकति विशेषताको विषयमा अलिक चर्चा गर्नुपर्छ कि जस्तो लाग्छ। हजुर। र डिपीजी भनेको चाहिँ 5 थरको मात्रै होइन, नेपालकै एउटा गौरवको व्यक्तित्व हुनुहुन्छ होइन, गौरवको व्यक्तित्व हुनुहुन्छ। त्यसमा हामीले किनभने उहाँ जस्तो व्यक्ति जो मान्छे मैले देखिरहेको छु, मैले पनि धेरैजना यो म्युजिकमा लागेर म धेर भएको छैन, 5-6 वर्ष भयो यो म्युजिकमा लागेको। 5-6 वर्षको टाइममा धेरै व्यक्तिहरूसँग सङ्गत गरेँ, धेरै व्यक्तिहरू खोक्रो कुराहरू लिएर हिँडेर आइरहेको हुन्छन्। मैले लेख्छु यो रे त्यो रे यसरी त्यसरी भन्छन्, तर मैले डिपीजी जति प्रोफेसनल एउटा राइटर चाहिँ मैले सायद नेक्स्ट अर्को व्यक्ति त्यस्तो देखाएको छैन क्या। र अघि पनि भन्नुभयो कस्तो भनेदेखि चाहिँ मैले हरेक चिजलाई त्यो राम्रो होस् नराम्रो होस् जेसुकै होस्, मैले त्यहाँ चाहिँ म त्यहाँ हुन्छु, सहभागी हुन्छु, म सेयर गर्छु। उहाँ चाहिँ मेरो गीत उहाँ लेख्दै गीत पनि रेकर्डमा आउनु भएको थियो, यसरी गाइदियो भनेर भन्नुभएको थियो होइन। टु तपाईको हम्बल पर्सन मैले चाहिँ मलाई होइन काठमाडौँमा सँगै नै बसेँ। यहाँहरू जस्तो हुन्छ नि, अब अलिकति उमेरले म अलिकति जुनियर छु होइन, उहाँहरूले अब उहाँहरू सङ्गीत फिल्डमा हामीभन्दा अगाडिदेखि हुनुहुन्छ नि, म त प्रोफेसनल्ली लागेँ। उहाँहरूले यति हौसला यो एउटा शब्द दिँदाखेरि एकदम गौरव लाग्छ मलाई पनि, अझै हौसला पनि आउँछ। मैले चाहिँ भन्नुपर्दा काठमाडौँमा अब मेरै आँखाकै अगाडि पनि उहाँ अहिले रचनामा 1 नम्बरै हुनुहुन्छ नेपालको। हजुर। मेरो चाहिँ नजर है, मैले चाहिँ अब आँखैको अगाडि देखिरहेको छु, हामीसँगै होइन दाजुभाइसँगै नै भेटिन्छ अनन्तनगरतिर होइन। त्यो कारणले उहाँको एकदमै हप्ताको 2-3वटा गीत चाहिँ बजारमा आइरहेको हुन्छ। हजुर। मैले आफूले सर हेर्दाखेरि कस्तो हुँदो रहेछ भने, जस्तो मान्छेहरूले वर्षमा 1-2टा क्रिएसन गर्ने र ती क्रिएसनहरूलाई चाहिँ राम्रो एकदम फाइन ट्युन गर्ने भन्ने खालको विषय ठुलो कुरो भएन क्या।
म वर्षमा एउटा दुईवटा प्रोजेक्ट गरेँ भने त्यो उहाँको कस्तो निक्लिन्थ्यो होला, के खालका शब्द निक्लिन्थ्यो होला त्यो अनुमान गरौँ होइन। उहाँले त दिनमा एउटा 2 टा 3 टासम्म लेख्नुहुन्छ होइन। इज अ प्रोफेसनल मान्छे। जसरी म चाहिँ एउटा हाइड्रोमा आफ्नो काम गरेर बसिरहेको छु होइन, मैले 6-7 वटा प्रोजेक्ट बनाइसकेँ अहिलेसम्म होइन। त्यही 10 वर्ष लगाएर प्रोजेक्ट मात्रै गरिराख्ने भए कस्तो हुन्थ्यो होइन। हरेक स्ट्रक्चर कति हुन्थ्यो होला होइन। त्यो भएर मैले चाहिँ सिम्पली फ्रम माई बटम अफ हर्ट होइन म स्याल्युट गर्छु क्या डिपीजीलाई एकदमै होइन। त्यो एकदमै क्षमता, यस्तो क्षमता छ कि उहाँले लेखेको शब्दहरू होइन त्यो सबै चिजहरूमा, हरेक चिजहरूमा उत्तिकै सिन्सियर र एकदमै राम्रो हुन्छ नि। तर अब कस्तो भने 100 वटा लेख्नु भयो भने 10 वटा हिट होला होइन। त्यो कुरामा त हामीले त मान्नै पर्दैन। अब नारायण गोपालजीले 100औं गीत गाउनुभयो तर राम्रो चलेको भनेको 10-15 गीत छ होइन तपाईँको होइन। संसारका सबै मान्छे त्यस्तो छन्, 10औं हजार गीत गाउने मान्छे पनि तपाईँको चाहिँ 10-20 वटै गीतहरू मात्रै राम्रो सुनिन्छ कि चिनाउने गीत तिनीहरू मात्रै हुन्छ। पक्कै पनि हाम्रो डिपी सरको क्रिएसनहरूलाई दर्शकहरूले एकदमै सम्मान गरिरहनु भएको छ र यहाँहरूलाई थाहै छ आज मकर सङ्क्रान्तिको अवसरमा पास्तरको फिल्ममा एउटा बृहत साङ्गीतिक कार्यक्रम हुँदैछ र उक्त कार्यक्रममा विभिन्न राष्ट्रिय कलाकारहरूका साथमा चाहिँ हुँदैछ र आज अपराह्न 1 बजेदेखि पास्तरको फिल्म उच्च माविको खेल मैदानमा हुँदैछ र यहाँहरू पनि सम्भवतः उपस्थित हुनको लागि म अनुरोध गर्दछु र सोही कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ राष्ट्रिय कलाकारहरूको साथमा गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठ, त्यसै गरी गीतकार तथा सङ्गीतकार गायक डिपी खनाल र गायक कमल श्रेष्ठ चाहिँ अहिले हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूसँगै हामी कुराकानी गरि नै रहेका छौँ र हामी कुराकानीको लगभग अन्तिम चरणमा चाहिँ आइपुगिसकेका छौँ। किन भन्दा उहाँहरूको एकदमै टाइम अहिले टाइट नै छ भनौँ। कमल श्रेष्ठतिर म आउन चाहेको थिएँ। यहाँको चाहिँ आगामी दिनमा के कस्ता साङ्गीतिक प्रोजेक्टहरू चाहिँ आउँदैछन्? हजुर, मेरो चाहिँ अस्ति एउटा फर्स्टसँगै भयो होइन, सुनिहाल्नु भयो हजुर हजुर। अब हिजो आउँदा अस्तिको दिन प्रोमा छोडेको थिएँ मैले काठमाडौँमा। हजुर, हिजो 5 बजे एउटा गीत रिलिज भयो, लिरिकल रिलिज भयो। हजुर, त्यो गीत चाहिँ कस्तो हो भने म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ बढेको, फिल्म माविमा पढियो होइन। हजुर, अब सबै साथीहरू यतै नै छन्। हजुर, अब त्यो सानोको बिताको पलहरू, देउसी भैलोहरू गरेकोहरूलाई नै सम्झेर त्यो लकडाउनमा मैले नै आफै शब्द रचना कम्पोज गरेको गीत चाहिँ हिजो हतार थियो। भिडियो बनाउने वाला नै छु, यो फिल्ममै आएर बनाउनु पर्छ यो भिडियो होइन, लोकेसन फिल्ममै आएको छ। त्यो कारणले हतार हुनाले गर्दा लिरिकल मात्रै छोडिदिएँ। हिजो मात्रै 5 बजे एउटा गीत छ मेरो, कमल श्रेष्ठ युट्युब च्यानलमा गएर हजुरले सर्च गरेर हेर्नु सक्नुहुन्छ। अब यस्तै अब फर्स्टमा त्यो गीत गरियो, मायागाँठो पर्ला आयो। सेकेन्डमा अब अतीतलाई सम्झिँदाखेरि भन्ने हिजै मात्रै 5 बजे रिलिज गरेको छु। त्यस पछाडि मेरै आफ्नै शब्द कम्पोज नै भनौँ होइन, एउटा मारुनी छ पूर्वेली हजुर है, जिन्दगीको केही छैन भरोसा भन्ने, त्यो आउँदैछ। त्यस पछाडि हाम्रो अब यता सहकार्य एकदमै, अब यो सहकार्य भनेको कहाँसम्म पुग्छ, 10औं वर्ष 20औं वर्ष होइन, त्यसलाई नै एकदम एउटा बिग प्रोजेक्ट लिएर आएर, जस्तो दसैँभन्दा अगाडि चाहिँ एउटा जस्तो मायागाँठो पर्ला नै जस्तै एउटा ब्लास्टै गर्ने भनेर हामी दुईजना चाहिँ एकदमै सल्लाह गरिरहेको छौँ, ताकि फेरि यो 77 सालको दसैँमा अल फिल्म 5 थरलाई नचाह्यो, 78 सालको दसैँमा पनि राम्ररी नचाओस्, झुमोस् भन्ने हिसाबले हामी एकदम त्यतिखेर चाहिँ हामी पनि आउँछौँ। अस्ति कोरोनाले गर्दा नाच्नु पाइएन, 78 सालको दसैँ तिहारमा चाहिँ हामी पनि आउँछौँ भनेर एकदमै हाम्रो एकदम कोअपरेटिभ भइरहेछ। हजुर, पक्कै पनि यहाँहरूको सहकार्य योभन्दा अगाडि पनि भएका जति पनि तपाईँहरूको प्रोजेक्टहरू एकदमै दर्शकहरूले रुचाइरहनु भएको छ, सोही अनुसार आगामी दिनका यहाँहरूको प्रोजेक्टहरू पनि दर्शक श्रोताहरूले एकदमै हाई एक्सपेक्टेसन नै राख्नुहुन्छ। त्यो हिसाबले यहाँहरूको आगामी प्रोजेक्टहरू पनि एकदमै सफल भएर जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। कुराकानीको अन्तिममा मैले सोध्न छुट्याएको, यहाँहरूलाई भन्न मन लागेको, इगल FM 99.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूको लागि, त्यसै गरी घरकी जेठी अनलाइन टिभीबाट पनि यो भिडियो पस्छ र उक्त भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि वीरेन्द्र सर अनि हाम्रो डिपी सर, त्यसै गरी हाम्रो कमल सर, यहाँहरू एकमुष्टलाई सोध्न चाहेँ, मैले सोध्न छुट्याएको, यहाँहरूलाई भन्न मन लागेको यहाँहरूले नृत्यको साथ भन्न सक्नुहुन्छ। अब आज विशेष हामी चाहिँ फ्युजन डान्स सेन्टर
हजुरले आयोजना गरेको जुन माघे सङ्क्रान्ति विशेष साङ्गीतिक कार्यक्रममा आज भेला हुने सौभाग्य जुन प्रदान भएको छ हामीलाई हजुर र स्पेसल्ली फर्स्ट टाइम एउटै मञ्च सेयर गर्न भनेर मेरो आदरणीय व्यक्तित्व डिपी खनालसँग यहाँ आएको छु है म पनि त्यतिकै अनि कमलजीलाई पनि फर्स्ट टाइम हामी भेट भयो है हाम्रो त भेटै भएको थिएन फर्स्ट टाइम भेट भएको उहाँसँग श्रद्धेय नै हुनुहुन्छ सिनियरै हुनुहुन्छ उहाँ फर्स्ट टाइम भेट भएको र विशेषतः आजको साङ्गीतिक माहौल धेरै नै भव्य हुन्छ भन्ने हाम्रो अपेक्षा हो होइन हजुर मेरा पनि 3-4वटा गीत गाउने 4-5वटा गीत गाउने भन्ने लक्ष्य लिएको छु मेरो गीतहरू हजुर र सबैजनालाई एकदमै मेरो चाहिँ चुली निम्तो छ जसले सुन्नु भएको छ र भरे चाहिँ धेरै साथीहरू चाहिँ स्टेजमै आएर नाचिदिनु होला गाइदिनु होला झुमिदिनु होला भन्ने मेरो चाहिँ एकदम अपेक्षा छ हजुर विदाउट एनी हेजिटेसन जस्ट कम टु स्टेज एन्ड डान्स विथ मी है त्यही भन्छु मैले सबैलाई है हजुर एकदमै रिक्वेस्ट गरिरहेको छु सबैजना आइदिनु होला भरे हजुर बेलुकी 5 बजीभन्दा अगाडि नै 4-5 बजीतिर आइदिसक्नु होला र आज चाहिँ कस्तो भने विशेष यहाँ चाहिँ प्रशासनले 8 बजी अगाडि कार्यक्रम सिद्धाउनुपर्छ भन्ने खालको जानकारी दिएको छ अरे भन्ने खालको सुन्नमा आएपछि अलि हाम्रो प्रोग्रामहरू चाहिँ अलिक अर्ली सुरु होला चाँडै सुरु होला र फेरि छुट्नु होला वीरेन्द्र श्रेष्ठसँग नाच्न गाउन फेरि नपाउला फेरि होइन छिटै आइहाल्नु होला भन्ने मेरो चाहिँ अनुरोध छ निम्तो छ सबैजनालाई एकदम यो फेवा तङ नाम भन्छ यो चाहिँ माघे सङ्क्रान्ति माघीको चाहिँ शुभकामना टक्राउँदै आजको यो बसाइबाट म चाहिँ बिदा भइहाल्छु होइन ठिकै छ डिपी सरतिर जाउँ मेरो चाहिँ कस्तो पर्या छ भने यसपालि होइन हजुर यो गृह जिल्लामा पहिलोपटक गायक बनेर म गीतकार बनेर त पहिले पनि आइरहेको थिएँ होइन गायक बनेर र एउटै स्टेज सेयर गर्न पाउँदा आदरणीय दाई मेरो दाई पनि हुनुहुन्छ सर पनि भन्छु म उहाँलाई होइन वीरेन्द्र श्रेष्ठ यता कमल दाई हुनुहुन्छ कमल श्रेष्ठ एकदमै आदरणीय दाई अनि त्यसै गरी अहिले अब देशका एकदमै चलेका सिङ्गरहरू हुनुहुन्छ यहाँ हामीसँगै आउनुभएको थियो मिल्ना राई होइन टङ्क बुढाथोकी अनि सानो बाबुहरू छन् एआर र अशोक दर्जी उनीहरूसँग अब उहाँहरूसँग स्टेज सेयर गरेर म पनि गायक बनेर यहाँहरूसम्म समक्ष देखिन पाउँदा अथवा प्रस्तुत गर्न पाउँदाखेरि आफूलाई एकदम अर्कै फिल भइरहेछ क्या म मेरो माटोमा आएर होइन यहाँहरूसँग मेरो आमा बुवा पनि आउनुहुन्छ होला अगाडि होइन उहाँहरूलाई मेरो आवाज म घरमा त्यति सुनाउँदिनँ क्या गीत उहाँहरूलाई सुनाउन पाउँदा अथवा मेरो यहाँ चाहिँ सहपाठीहरू यहाँ मैले खेलेको ठाउँका यहाँ साथीहरू अथवा अग्रज दाईहरू दिदीबहिनीहरू सबैलाई चाहिँ रमाइलो गराउन पाउँदाखेरि एकदमै त्यो एक्साइटेड छु म हजुर र पक्कै पनि साथ दिनुहुनेछ र घरमा बसेर यदि हामीलाई सुन्दै हुनुहुन्छ भने पक्कै पनि आइदिनु होला टाइममा आइदिनु होला हामीसँग रमाइलो गर्न र टाइममै घर पनि पुगिन्छ 8 बजी भनेपछि 8 बजी छिट्टै सकिन्छ त्यही नै हो एकदमै चुले निम्तो छ यहाँहरू सबैलाई हजुर हाम्रो कमल सरतर्फ हजुर सर्वप्रथम त फ्युजन डान्स एकाडेमीलाई धेरै धेरै धन्यवाद हजुर एकदमै आफ्नो गृह जिल्ला आफै जन्मेको हुर्केको खेलेको ठाउँमा बोलाइदिएकोमा हजुर हजुर र जस आज अब माघे सङ्क्रान्तिको पनि सबै हाम्रो फिदिमवासीलाई शुभकामना छ मजाले तरुलहरू खानु होला होइन मकर नुहाउनु होला नुहाइसक्नु होला अब भरे हाम्रो वीरेन्द्र सरले भने जस्तै अलिक चाँडै नै प्रोग्राम हुन्छ होला सबैजना आइदिनु होला कोही पनि नछुटाउनु होला यत्रो कोरोना कहरको एउटा निराशलाई चाहिँ सङ्गीतमा बनाएर पोजिटिभ भएर सबैजना नाचौँ उफ्रियौँ होइन त्यो कारणले अब म पनि एकदमै खुसी छु अब सानैमा खेलेको हुर्केको बढेको ठाउँमा यसरी अलिकति आएर स्टेज सोमा उत्रेर अलिकति पर्फर्म गर्नु पाउँदा आफूलाई पनि एकदम फिलिङ एक्साइटेड भन्छ नि एकदमै एक्साइटेड भएको छु र खुसी पनि छु त्यही कारणले सबैजना आइदिनु होला अल फिदिमवासीलाई एकदमै रिक्वेस्ट छ आइदिनुहरू जे जसो भयो नि सबैले होइन यो दुःखका दिनहरूलाई बिर्सेर सङ्गीतमय बनाएर एकदमै खुसी भएर चाहिँ नाचौँ झुमौँ होइन मेरो कुरो यही
हुन्छ, यहाँहरूको आजको कार्यक्रम सभ्य अनि भव्य तरिकाले सफल होस् हामी शुभकामना दिन चाहन्छौँ र सम्भवतः हामी सँगसँगै नाच्नेछौँ र यहाँहरू पास्तर आएको बेला अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो इगल एफएमको निमन्त्रणालाई स्वीकार गर्दै आएर यो छोटो कुराकानी गर्नको निम्ति साथ दिनुभयो। यहाँहरू सबैजनालाई एकमुष्ट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँहरूलाई पनि एकदम धन्यवाद। हाम्रा कुराहरू राख्ने मौका पाइयो इगल एफएमलाई आफ्नो ठाउँमा आएर राख्न पाउँदाखेरि हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ आदरणीय श्रोता, आज हामीले गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठ, त्यसै गरी गीतकार सङ्गीतकार गायक डिपी खनाल र गायक कमल श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ र इगल विशेष रहेको थियो आज मकर सङ्क्रान्ति, त्यसै गरी कक्फे वा तङनामको अवसरमा चाहिँ पास्तरको फिल्ममा बृहत साङ्गीतिक कार्यक्रम हुँदैछ। यो तपाईँहरू धेरैलाई थाहै होला र आउनको निम्ति अनुरोध पनि गर्दछौँ। र यति भन्दै आजको यो इगल विशेष कुराकानीबाट म प्रस्तुता भीम चेम्चङ पनि बिदा चाहन्छु। नमस्ते।